दर्शक वृन्द नमस्ते। यही चैत्र 15 र 16 गते आयोजना हुन लागेको लगानी सम्मेलनको तयारीमा जुटेको छ सरकार। यति बेला स्थिर सरकार बनेको आयोजना नै छनौट गरेर लगानीकर्ता समक्ष प्रस्तुत गर्न लागिएको, कानुनी झन्झट हटेको र लगानीको प्रचुर सम्भावना बढेको भनेर सरकार उत्साहित देखिन्छ। तर लगानीको वातावरण अझै तयार नभएको, कम्युनिस्ट सरकारप्रति अन्तर्राष्ट्रिय समुदायको आशंका नघटेको, सुरक्षा र सुशासनप्रति पनि ढुक्क बन्न सक्ने माहौल तयार नभएको भनेर आलोचनाका स्वरहरू पनि प्रशस्त सुनिएका छन्। 2 वर्ष अघिको लगानी सम्मेलन झैँ हात्ती आयो फुस्साकै अवस्थामा दोहोरिने त होइन भनेर चिन्ता गर्नेहरू पनि उत्तिकै छन्। यसै सन्दर्भमा आज हामीले अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई कार्यक्रम फायरसाइडमा निम्त्याएर लगानी सम्मेलनको तयारी कहाँ पुग्यो, के लगानी मैत्री वातावरण तयार भएकै हो त भनेर जिज्ञासा राखेका छौँ। अर्थमन्त्रीज्यू, वेलकम टु फायरसाइड। धन्यवाद। अब संयोगै भन्नुपर्छ, यहाँले कार्यकाल सम्हालिसकेपछि यो हाम्रो तेस्रो भेटघाट हो। हामीले पहिलो भेटघाटमा प्राइमरीली यहाँले प्रस्तुत गर्नुभएको आयव्यय विवरण सेन्ट्रिक प्रश्नहरू गर्ने प्रयास गऱ्यौँ। त्यसपछि ओभरअल इकोनोमिक इन्डिकेटर्सहरूका बारेमा दोस्रो कार्यक्रम रेकर्ड गरायौँ र अहिले हाम्रो अब संयोगै भनौँ पूर्व सन्ध्या छ इन्भेस्टमेन्ट समिटको। एक्साइटमेन्ट कस्तो छ? एक्साइटमेन्ट नेपालीमा उत्साह नै भनौँ, त्यसलाई उत्साह राम्रो छ। उत्साह भनेको दुइटै फ्रन्टमा म भन्छु, एउटा वैदेशिक लगानीकर्ताको उत्साह र अर्को नेपालको निजी क्षेत्रको उत्साह। दुइटैको उत्साहलाई कायम राख्ने बढाउने गरी तयारी सरकारको, त्यो तयारी पनि उत्साहप्रदै छ। र यो हामीले जुन इन्भेस्टमेन्ट समिट भनेर यसलाई कोट एन्ड कोट एउटा नामाकरण गऱ्यौँ नि, यसको प्राइमरी, यसको चाहिँ प्राथमिक आकर्षण वैदेशिक इन्भेस्टमेन्ट अथवा लगानीको लागि थियो कि आन्तरिक लगानीको लागि थियो कि, वा यो एउटा मिक्स ब्याग इमेजिनेसनमा आधारित थियो? यो मिश्रित ब्यागै हो। के कारणले भने हाम्रो जुन किसिमको आर्थिक वृद्धिको हाम्रो लक्ष्य छ, हाम्रो आन्तरिक पुँजी म्याक्सिमम् अधिकतम परिचालन गर्ने हो, निजी र सरकारी दुइटै, त्यसले पनि नपुग्ने हुनाले परिपूरक रूपमा विदेशी लगानी हामीलाई चाहिएको हो। त विदेशी लगानीलाई हामीले आन्तरिक पुँजी निर्माण, निजी लगानी आन्तरिक स्वदेशीको एगेन्स्टमा नभएर त्यसलाई परिपूरक भूमिका, परिपूरक सहयोग हुने गरी ल्याउन खोजेको हो। त्यसमा सबै आयोजनामा निजी क्षेत्रको मात्रै पनि, त्यति धेरै ठुला आयोजनामा निजी क्षेत्रको मात्रै पनि लगानीको अपेक्षा गर्न सकिन्छ, त्यसैले सरकारको पनि लगानीको त्यहाँ अपेक्षा गरिहाल्छ। त्यही भएरै सार्वजनिक निजी साझेदारी ऐनै हामीले बनायौँ नि त। त्यसो हुनाले स्वदेशी निजी क्षेत्र, विदेशी निजी क्षेत्र र सरकारको संयुक्त प्रयास र संयुक्त अभियानलाई एउटा मूर्त रूप दिने एउटा प्रक्रियाको रूपमा यो लगानी सम्मेलन हो, त्यसरी बुझ्नु पर्यो। अब यो लगानी सम्मेलनमा एउटा कौतूहलता के छ भने सहभागिता कस्तो किसिमको, तपाईँले जसरी बताउनुभयो वैदेशिक प्राइभेट सेक्टर वा स्वदेशी प्राइभेट सेक्टर र सरकारहरू पनि, र सहभागिताको त नि अहिलेको अहिलेसम्मको इन्ट्रेस्ट हेर्दाखेरि सहभागिता कस्तो हुने देख्नु भएको छ योपालि? अहिले हामीले लगानी सम्मेलनको तयारी गर्दाखेरि जम्मा 600 जति सहभागीको हामीले अनुमान गरेका थियौँ। त्यसमा 350 जति वैदेशिक र चाहिँ 250 जति नेपाली लगानीकर्ता भनेर हामीले सुरुमा अनुमान गऱ्यौँ। अहिले 650 भन्दा बढी विदेशी लगानीकर्ताहरूले नै रजिस्टर गरिसक्नु भएको छ र स्वदेशीहरू त अब 200 भन्दा बढी स्वतः हुनु नै हुनुहुन्छ। त्यसो गर्दाखेरि हामीलाई लगानीकर्ता नै 900 भन्दा बढी लगभग सबैलाई हामीले लजिस्टिक्सको हिसाबले समायोजन गर्न सक्ने हो भने 1000 जतिको सहभागिता हुने निश्चित भएको छ। हामीले अनुमान गरेभन्दा बढी लगानी हाम्रा एसियाली मुलुकहरूबाट आइरहेको छ, खास गरी छिमेकी मुलुकहरूबाट, जहाँ पुँजी
धेरै छ जहाँ बचत गर्ने र लगानी गर्ने क्षमता पनि बढ्दै गएको छ स्वाभाविक रूपमा छिमेकी मुलुकहरू र एसियाली मुलुकहरूबाट छिमेकी भन्नाले भारत र चीन भारत र चीन त्यस्तो रूपमा आएको छ र समग्रमा नेपाली लगानीकर्ताहरूले आफैले विकास गरेका परियोजनाहरू पनि उहाँहरूले संयुक्त लगानीको लागि विदेशीसँग आह्वान गर्नको लागि चाहिँ उहाँहरूले सोकेसमा राख्नु भएको छ त्यसले गर्दाखेरि यो स्वदेशीले पहल गर्ने विदेशीले त्यसमा सहयोग गर्ने र सँगसँगै अघि बढाउने एउटा परिपूरक अभियान हो भनेर बुझ्नु पर्यो हामीले इन्भेस्टमेन्टको अथवा लगानीको महाउत्सव मेलाका रूपमा पनि लिन्छन् अटेन्डेन्सका लागि मात्रै रेजिस्ट्रेसन भइरहेको छ भन्ने एउटा क्रिटिसिजम पनि छ यसमा कुनै तात्विक किसिमको इन्भेस्टमेन्ट यो इन्भेस्टमेन्ट समेटले आकर्षित गरिरहेको छैन भन्ने क्रिटिक्सहरूका लागि चाहिँ कस्तो जवाफ छ यहाँ त्यो विगतका लगानी सम्मेलनहरूको अनुभवबाट त्यो आशंका स्वाभाविक हो तर हामीले के बुझ्नुपर्छ भने हामी कुनै मेला लगाउन गइरहेका छैनौँ लगानीकर्ता आउने एउटा फर्म भराउने अनि त्यसपछि के केमा लगानी गर्ने हो कतिको गर्ने भनेर कहिलेकाहीँ हामी पुराणमा चन्दा दिँदाखेरि लेख्छौँ नि र पछि दिँदैनौँ पनि कतिपयले त होइन त्यस्तो गरी हामी लगानी सम्मेलन अहिले गर्दै छैनौँ हामीले लगानीकर्तालाई पर्याप्त सूचना जानकारी विश्लेषण गर्न पुग्ने तथ्याङ्कसहितका परियोजनाहरू पस्केका छौँ पहिलो कुरा दोस्रो कुरा ती परियोजनाबारे अझ विस्तृत विवरण उहाँहरूले खोज्यो भने वेबसाइटबाट विवरण लिन सक्ने अवस्था पनि सिर्जना गरेका छौँ त्यसो हुनाले र तेस्रो कुरा चाहिँ लगानीकर्ताले लगानी गर्ने एउटा इच्छा प्रतिबद्धता जाहेर गरिसकेपछि त्यो लगानीको सन्दर्भमा यहीँ मेलामा नै आएर सही गरेर म यो काम गर्छु भन्ने भन्दा पनि उसले इच्छा जाहेर गर्ने त्यो इच्छा अनुसारको लगानी गर्ने उसले एप्लिकेसन गर्ने त्यसलाई हामीले स्क्रुटिनी गर्ने र यो सब्मिट पछाडि गएर अनि बल्ल ती आयोजनाहरू उहाँहरूलाई हामीले स्वीकृति दिने हो पहिलो कुरा दोस्रो कुरो त्यसरी स्वीकृति दिइसकेपछि र उहाँहरूले लगानी गर्ने इच्छा प्रकट गरिसकेपछि त्यो प्रतिबद्धतालाई लगानीमा रूपान्तरण गर्नको लागि अनुगमन निरन्तर गर्ने प्रणाली त्यो जरुरी छ त्यसो हुनाले लगानी बोर्डले त्यो अनुगमनको काम गर्ने र सहजीकरण गरेर त्यसलाई वास्तविकतामा लगेर टुङ्ग्याउने यो विषय महत्त्वपूर्ण छ अर्को तेस्रो महत्त्वपूर्ण विषय चाहिँ के छ भने लगानीकर्तालाई यहाँ यस्ता सम्भावना छन् त्यहाँ त्यस्तो सम्भावना छन् भनेर अत्यन्त त्यो चाहिँ अलिकति बुझ्नलाई कठिन हुने अमूर्त किसिमका परियोजनाहरूको हामीले कुरा गरिरहेका छैनौँ निश्चित प्रतिफल दिने निश्चित समयमा सम्पन्न हुने लाभ लागतको आधारबाट तत्काल निर्णय गर्न सकिने परियोजनाहरू भएको हुनाले उहाँहरूलाई निर्णय गर्न पनि सजिलो हुन्छ त्यसरी हामी जान खोजेका छौँ त्यसो हुनाले लगानी सम्मेलनले उहाँहरूलाई एउटा विश्वासको वातावरण बनाउने सूचना जानकारी लिने नेटवर्किङ गर्ने र भोलि आयोजना कार्यान्वयन गर्दाखेरि मैले सम्पर्क गर्नुपर्ने कार्यालय कुन रहेछ प्रक्रिया के रहेछ त्यो जानकारी लिने पनि अवसर हो यो त्यसो हुनाले यसलाई सूचना जानकारी आयोजनाबारे छनौट गर्ने एउटा मौका र नेटवर्किङ खास गरी यहाँको निज क्षेत्रसँगको नेटवर्किङ र सरकारको संयन्त्रबारे बुझाइ यो विकसित गर्नलाई यो यो सम्मेलन बढी उपयोगी हुन्छ भनेर बुझ्नुपर्छ मन्जु अब नेपालकै अनुभवलाई अलिकति ताजा गर्ने हो भने भूकम्प पश्चात जुन किसिमको पुनर्निर्माणका लागि हामीलाई आर्थिक इन्भल्भमेन्टको आवश्यकता थियो र हामीले त्यस्तो अप्ठ्यारो समयमा पनि एक किसिमको लगानी समिट जस्तो अथवा सहयोग समिट जस्तो हामीले गऱ्यौँ नेपालमा तर त्यहाँ भाउच भएका बिलियन्स अफ डलर्सको जुन भाउच भएको थियो त्यसको एउटा अंश मात्रै पनि हामीले युटिलाइज गर्न सकेनौँ भन्ने यथार्थ पनि त धेरै टाढाको होइन नि विषय चाहिँ अलिक फरक पर्यो तर त्यसलाई जोड्न सकिन्छ भूकम्पपछिको पुनर्निर्माणमा निजी आवास सांस्कृतिक सम्पदा भौतिक पूर्वाधार समेतकोमा 4.5 खर्ब जतिको उहाँहरूले सहयोग गर्ने वचनबद्धता जाहेर गर्नुभएको थियो त्योमध्ये केही अनुदान थियो केही ऋण थियो र ती ऋणमध्ये केही सशर्त ऋणहरू थिए अब त्यसमा हाम्रो चाहिँ झन्डै 2/3 चाहिँ सम्झौता भइसकेको छ त्यो एकदम पिनट मात्रै दिएको चाहिँ होइन तर कुरा चाहिँ के हो भने हामीलाई झन्डै 9 खर्ब जति लाग्छ पुनर्निर्माणको सम्पूर्ण प्रक्रिया टुङ्ग्याउनलाई
अहिले हामीले 3 खर्बको हाराहारीमा मात्रै स्रोत जुटाउन सकेका छौँ, त्यो चाहिँ हो। फेरि दोस्रो कुरा, त्यहाँनिर एउटा के भयो भने आकस्मिक राहतमा, रेस्क्युमा, पुनर्स्थानमा भएको खर्च पनि उहाँहरूले आफ्नो प्रतिबद्धतामा जोडेर अथवा त्यसलाई घटाएर मात्रै बाँकी रकम दिनुभयो, त्यो एउटा चाहिँ हामीले बुझ्नुपर्छ। दोस्रो कुरा, ऋण दिने मुलुकहरूले शर्तहरू अलिक कडा पनि राखिदिनु भयो, जस्तो उनीहरूकै कन्सल्टेन्ट प्रयोग गर्नुपर्ने, उनीहरूकै कच्चा पदार्थहरू प्रयोग गर्नुपर्ने, र त्यो अनुपात चाहिँ सम्पूर्ण उहाँहरूले दिने ऋणको 70%सम्म पनि पुग्ने। अनि हामीलाई निजी आवास बनाउनु छ, दूरदराजको ठाउँमा घर बनाउनु छ, कहाँबाट आयातित कच्चा पदार्थ लिएर आउने, कहाँबाट आयातित कन्सल्टेन्ट प्रयोग गर्ने र हामीले त्यो घरमा त्यो ऋण प्रयोग गर्ने, त्यस्तो थियो। त्यसो हुनाले त्यो अवस्था नआओस्, ऋणको प्रयोगमा जुन शर्तहरू थिए त्यस्ता शर्तहरू निजी क्षेत्रले गर्ने स्वतस्फूर्त लगानीमा त्यस्ता शर्तहरू प्रायः त आउँदै आउँदैनन्, किनभने आफ्नो पुँजी आफ्नो जोखिममा लगानी गर्ने हो। तर हामीले बनाइदिन्छौँ भनेको उचित वातावरण चाहिँ हामीले बनाइदिनुपर्छ, त्यो चाहिँ हाम्रो काम हुन्छ। फेरि त्यसो हुनाले अहिलेकोलाई हामीले जुन प्रतिबद्धता आउँछ त्यसअनुसार त्यसलाई कार्यान्वयनमा लैजाने वातावरणलाई राम्रो बनाइरहने दायित्व हामी कहाँ आउँछ, त्यसरी बुझ्नुपर्छ हामीले यो सम्मेलनलाई। ठिकै छ, त्यति बेलाको ऋण र अन्य मिक्स्ड सहयोगहरू हामीले युटिलाइज गऱ्यौँ गरेनौँ त्यसको आफ्नो ठाउँ, तर अनुदान नै आएका पैसाहरू हामीले जति अनुदान थिए त्यसलाई चाहिँ हामीले प्रयोग गर्ने सफलता पायौँ। होइन, अनुदानमा पनि सशर्तै थिए, अनुदानहरू पनि सबै अनुदानहरू निशर्त थिएनन्। जुन शर्त पालना गर्न सकिन्छ ती शर्तका अनुदानहरू हामीले परिचालन गरेका छौँ, गरिरहेकै छौँ। कुनै अनुदानहरू चाहिँ हामीलाई अब मलाई कुनै गाउँ सिँगै देऊ, म मात्रै बनाउँछु, मेरो चाहिँ त्यहाँ भिजिबिलिटी चाहियो, कुनैमा मेरै मात्रै कन्सल्टेन्टले मात्रै काम गरून् अरूले नगरून्, अथवा काहीँ निर्माण सामग्रीहरू मैले भनेको कम्पनीबाट मात्रै किन्नु भनिरहँदाखेरि हाम्रा सार्वजनिक खरिदका कानुनहरू छन्, नियमहरू छन्, मुलुकका राष्ट्रिय स्रोत परिचालन गर्ने नीतिहरू छन्, अनि त्यसको विपरीत हुनेमा त अनुदान पनि परिचालन गर्न सकिँदो रहेछ, त्यस्तो छ। तर फेरि पनि म दोहोऱ्याउँ, त्यो ऋण र अनुदानभन्दा यो लगानीको कुरा चाहिँ पृथक हो, यो निजी परियोजनासँग सम्बन्धित विषय हो, त्यस्तो शर्तमा यिनीहरू आउँदैनन्। अब हाम्रो पुरानो अनुभवलाई टेकेर एउटा दुईवटा प्रश्न, नेपालमा लगानी भित्रनका लागि एउटा त बाय एन्ड लार्ज वातावरण नै छैन भन्थे, के हो त वातावरण भन्दाखेरि सोद्धाखेरि उहाँहरू भन्नुहुन्थ्यो रेड टेपिजम छ, ब्युरोक्रेसीले थिच्छ, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरिसकेपछि त्यो बिस्तारै फिजल आउट हुँदै जान्छ, मोस्टली इन्भेस्टमेन्टहरू मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमै सीमित रहन्छन् भन्ने पुराना अनुभवहरूलाई चाहिँ नि यसपटकको इन्भेस्टमेन्ट समिटले कसरी पखाल्नका लागि तयारी गरेको छ यो बताइदिनुहोस् न। विगतको केही अनुभव त्यस्तो पनि छ, हामी स्वीकार्छौँ, स्वीकार्नु पनि पर्छ, किनभने हामी एउटा राजनीतिक सङ्क्रमणमा भइरहँदा एउटा सरकारको पालामा एउटा नीति आउँछ, एउटा कोही लगानीको लागि एमओयु हुन्छ, त्यो एमओयुलाई कार्यान्वयनमा लाने बेलामा अर्को मन्त्री अर्को सरकार आइसकेका हुन्छ, त्यसले त्यसलाई अर्को प्रकारले लिन्छ, त्यस्तो भएकै हो। अहिलेको सन्दर्भमा हामीले पहिलो कुरा रेड टेपिजमको कुरा गरौँ, त्यो भनेको कर्मचारी तन्त्रले फाइल घुमाएको घुमाइ गर्छ, सर्वसाधारणले बुझ्ने भाषामा त्यही भनौँ न, होइन? कर्मचारी तन्त्रले फाइल घुमाउँछ, एक कार्यालयदेखि अर्को कार्यालय फाइलहरू घुमिरहन्छन्, करिब करिब 2 दर्जन जति ठाउँमा फाइल घुम्छन् भनेर लगानीकर्ताहरूले भन्नुहुन्छ। अहिले हामीले गरेको कानुनी सुधार चाहिँ ठिक त्यसैलाई सुधार गर्ने गरियो। अब हामीले एकद्वार सेवा प्रणाली सुरु गर्दैछौँ, 6 अर्बभन्दा कमका आयोजनाहरूको लागि उद्योग मन्त्रालयमा एकद्वार सेवा प्रणाली सुरु हुँदैछ, त्यो मन्त्री परिषदबाट नियमावली पास भएपछि त्यो कार्यान्वयनमा आउन थालेको छ। त्यहाँ 1 दर्जनभन्दा बढी सेवा दिने निकायहरू, चाहे वनको होस्, चाहे त्यो जमिन भूमिसँग सम्बन्धित होस्, चाहे त्यो विदेशी मुद्रासँग सम्बन्धित होस्, चाहे त्यो ब्याङ्किङसँग सम्बन्धित होस्, चाहे त्यो पानी बिजुली अरू पूर्वाधार सडकसँग सम्बन्धित विषय होस् या वातावरणसँग सम्बन्धित विषय होस्, त्यसलाई एकै ठाउँबाट एउटै अफिसबाट ती समस्याहरू समाधान गर्नको लागि अधिकार प्राप्त व्यक्तिहरू त्यहाँ हुन्छन्। अब 6 अर्बभन्दा माथिका र 200 मेगावटभन्दा बढीका आयोजनाहरू लगानी बोर्डमा
अहिले हामीले चाहिँ संसदले पास गरेको सार्वजनिक निजी साझेदारी र लगानी सम्बन्धी ऐनले त्यो लगानी बोर्डलाई त्यो एकद्वार सेवा दिने अधिकार दिएको छ, जसमा फेरि अघि मैले भनेको उद्योगकै जस्तो त्यस्तै प्रकारको सबै सेवा दिने निकायका प्रतिनिधिहरू त्यहाँ बस्छन् र उनीहरूले त्यही थलोबाट निर्णय गर्छन्। त्यसो हुनाले अलिकति निर्णय प्रक्रिया हिजोको जस्तो अब हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, अघि मैले भनी पनि हालेँ, स्थिर सरकार र एउटा निश्चित समयसम्म सरकारले आफ्नो विकासको मार्गचित्र, राजस्व प्रणाली, कर प्रणाली अथवा विदेशी विनिमय प्रणाली, व्यापार प्रणाली, लगानी प्रणालीबारे निश्चित दिशा तोकिसकेको हुनाले र यी कानुन त स्थापित पनि भइसकेको हुनाले अब कसैले आफ्नो स्वविवेक अथवा आफ्नो स्वेच्छाले गर्ने या नगर्ने भन्ने कुरा हुँदैन। उदाहरणको लागि, विदेशी लगानी सम्बन्धी सबै प्रक्रिया पुरा गरेको फाइल रहेछ भने 7 दिनमा त स्वीकृति दिनै पर्छ कानुन त। अहिलेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले त्यो व्यवस्था गरिदिएको छ। कानुनभन्दा पनि कार्यान्वयन समस्या हो नि, होइन? कानुनले पहिले त मान्छेलाई बाध्यता पार्नु पर्दो रहेछ क्या। कार्यान्वयनको समस्यालाई के को दृष्टिकोणले हेर्ने भन्दा कानुनकै दृष्टिकोणले नै हेर्ने हो। कानुनमा यसो भनिएको छ, 7 दिनमा सम्पन्न गर्ने भनिएको छ, तपाईँले किन गर्नु भएन भनेर सार्वजनिक रूपमा त्यसको चासो राख्नु त पाइयो नि। अब त हिजो त 1 वर्षसम्म निर्णय नहुँदा पनि मलाई चित्त बुझेन भन्न पाइन्थ्यो नि, तर त्यो अनुसारका नियमावलीहरू नबनेका कारणले गर्दाखेरि हो। एक्ज्याक्टली, कानुन कार्यान्वयनमा त ठिक, तपाईँ ठिक पोइन्टमा ल्याउनु भयो मलाई। औद्योगिक व्यवसाय ऐन बन्यो 73 सालमा, त्यसको नियमावली नबनेको कारणले औद्योगिक व्यवसाय ऐनले दिएका सुविधाहरू हामीले दिन सकेनौँ। अहिले बल्ल औद्योगिक व्यवसाय ऐनको नियमावली मन्त्री परिषदबाट पास गरियो 2 वर्षपछि। अब नयाँ औद्योगिक व्यवसाय ऐन फेरि पनि अहिलेको संहिता अनुरूपको चाहिँ त्यसलाई परिमार्जन गर्नु छ, त्यो संसदमा टेबल हुँदैछ, होइन? अब त्यसका नियमावली फेरि पनि परिमार्जन गर्नुपर्छ। कानुन बनेर 2 वर्षसम्म नियमावली बनेन भने तपाईँको शङ्का त सत्यमा साबित हुन्छ। त्यसो भएको हुनाले जति जति ऐन बनेका छन् ती ऐनका नियमावलीहरू हामीले केही हप्ताभित्र केही महिनाभित्र पास गरिसक्नुपर्छ। जस्तो विदेशी लगानी र प्रविधि हस्तान्तरण सम्बन्धी ऐनको नियमावली, सार्वजनिक निजी साझेदारी ऐनको नियमावली, यो गर्नु छ। यतिले पनि पुग्दैन, फेरि विशेष आर्थिक क्षेत्र पनि ऐन पास गरेका छौँ हामीले, त्यसको पनि नियमावली बनाउनु पर्दछ। र केही चाहिँ आफ्नै नियमावली स्वत प्रचलित कानुनबाट बनाउन सकिने कुराहरू पनि छन्, तिनीहरूलाई चाहिँ फेरि कार्यान्वयनमा लानु छ। जस्तो उदाहरणको लागि हेज फन्ड सम्बन्धी, कसैले विदेशी मुद्रामा यहाँ ऋण दियो, उसलाई विनिमय जोखिम भयो, यो जोखिम म जोखिमको बिमा गर्न चाहन्छु भन्यो, त्यो विदेशी मुद्राको जोखिम बिमा गर्न सकिन्छ, जसलाई हेजिङ मेकानिजम भनिन्छ। त्यो गर्ने मेकानिजमको नियमावली हामीले बनायौँ, त्यो अहिले राष्ट्र ब्याङ्कमा त्यसलाई राखिएको छ, तर पछि एउटा स्वतन्त्र वित्तीय संस्थाले हेजिङ सर्भिस दिन सक्ने हुन्छ। त्यसलाई हामीले तत्कालै कार्यान्वयनमा ल्याउनुपर्छ, नियमावली बनाएर पनि कार्यान्वयनमा लानुपर्छ है भन्ने सन्दर्भमा एउटा कुरो। त्यसै अनुसार हामीले अरू पनि केही नियमावलीहरू बनायौँ, जस्तो वैकल्पिक लगानीसँग सम्बन्धित, चाहे त्यो भेन्चर क्यापिटलको कुरा होस्, चाहे त्यो अरू प्रकारका चाहिँ प्राइभेट इक्विटी फन्डसँग सम्बन्धित हुन्, अथवा कसैले यहाँ लगानी कम्पनी खोलेर यहाँ इक्विटीमा पार्टिसिपेट गर्ने अथवा ऋण दिने संस्थाहरू स्थापना गर्ने नियमावलीहरू हुन्, यी नियमावलीहरू धेरै बनिसकेका छन्, त्यसलाई हामीले परिमार्जन गरेर लाँदैछौँ। धितोपत्र नियमावली पनि परिमार्जन भइसकेको छ। यस्ता दर्जनौँ नियमावली हुन्छन् जुन नियमावलीले बनेन भने कानुनले दिएको अधिकार, कानुनले दिएको जिम्मेवारी पुरा गर्न फेरि हामी सक्दैनौँ। तर अहिले यो लगानी समेटको चाहिँ नि पूर्व सन्ध्यामा हामी कुराकानी गरिरहेका छौँ, र जति नियमावलीहरू बन्दैछन् वा बन्ने प्रक्रियामा छन् भनेर हामीले बुझ्यौँ नि, त्यो चाहिँ यो लगानी समेट सकिएको कति समयपछि कार्यान्वयनमा आउँछन्? त्यो कन्फिडेन्स पनि त चाहियो। धेरै मस्यौदा भइसकेका छन्, केही चाहिँ कार्यान्वयनमै आइसकेका छन्। जस्तो अघि मैले भने हेजिङको कुरा गरेँ, अरू वैकल्पिक लगानी सम्बन्धी गरेँ, त्यो आफ्नो ठाउँमा आइसकेका छन्। सरकारको तर्फबाट रिस्क एनालिसिसहरू सकियो त, हेज फन्ड स्थापना भइसक्यो, त्यो त त्यो यस्तो छ, यो जोखिम आफआफ्नो भागमा लिने चाहिँ परियोजनाको प्रकृति, परियोजनाको प्रकार, त्यसमा पनि भर पर्छ, कति जोखिम हुन्छ भनेर, कस्तो प्रकारको पुँजी परिचालन गर्ने हो, कुन मुद्रामा ऋण लिने हो, यस्तो कुराहरू पनि भर पर्छ। त्यो चाहिँ विशुद्ध लगानीकर्ता र त्यो पैसा लिनेको बिचको एग्रिमेन्ट हो, तर फ्रेमवर्कहरू, एग्रिमेन्टका फ्रेमवर्कहरू हामीले दिने कुरा हो। अब अहिले 2-3 अरू कुराहरू मैले भन्छु, तपाईँले नियमावलीको सन्दर्भमा कुरा गर्दा
सार्वजनिक खरिद ऐनको नियमावली त्यो सार्वजनिक निजी साझेदारीको लागि त्यो आवश्यक छ त्यो नियमावली मन्त्री परिषदबाट आजभोलि पास हुने अवस्थामा छ तर सार्वजनिक खरिद ऐन आफैमा पनि संशोधनको प्रक्रियामा अघि बढिरहेछ होइन त्यसै गरी बौद्धिक सम्पत्ति सम्बन्धी कानुन त्यो अहिले तयारीको क्रममा छ यसमा हामी अलिकति तयारीमा अलिकति समय पुगेन हामीलाई त्यो आइसकेपछि त्यसको नियमावली पनि ल्याउनु पर्नेछ अब यसै सन्दर्भसँग गाँसिएको अर्को प्रश्न चाहिँ नि कानुनहरू बन्दैछन् अलिकति अध्ययन गर्न बाँकी छ भनिरहँदाखेरि सङ्घीय संसदभित्र उठेका आवाजहरूलाई पनि एकैछिन खेलाउन हस् यो जति कानुनहरू आए जति यहाँ डिस्कस हुनु पर्थ्यो जति छलफल हुनु पर्थ्यो जति विमर्श हुनु पर्थ्यो यो इन्भेस्टमेन्ट समिटलाई अगाडि सारेर हतार हतार बलियो फाउन्डेसन तयार नगरिकन चाहिँ कानुनहरू पास गर्ने हतारो गरियो भन्छन् नि अपोजिसन स्पेसली होइन दुइटै कुरा छ सरकारले समयमा कानुन ल्याएन सरकारले समयमा कानुन कार्यान्वयन गर्ने चासो देखाएन संसदले बिजनेस पाएन त्यो पनि एउटा चासो हो अर्को चासो चाहिँ लगानी सम्मेलन केन्द्रित कानुनहरूको बारेमा हो हामीले केही कानुनहरू पास गर्नुपर्छ किनभने लगानीको लागि वातावरण बनाउने कानुनी वातावरण पहिलो शर्त हो भनेकै हुँ तर त्यो भनिरहँदा हामीले हतारै गरेको भए एकदमै हतार गरेको भए औद्योगिक व्यवसाय ऐन किन भर्खर संसदमा टेबल हुँदैछ भन्थेँ मैले बौद्धिक सम्पत्तिको अधिकार सम्बन्धी कानुन त बाँकी नै छ कम्पनी ऐन पनि बाँकी नै छ हामीले सहज ढङ्गमा जे जे गर्न सक्थ्यौँ त्यो काम अहिले गऱ्यौँ नसकेको कामहरू हामी फेरि अर्को अधिवेशनमा लैजाउँला भनेर हामीले त्यो विधिसम्म ढङ्गले लगेको अब संसदमा गएर एउटा विधेयक टेबल भइसकेपछिका प्रक्रियाहरू त्यहाँ नियम निलम्बन गरेर पनि प्रक्रिया अघि बढाएको होइन यो कानुनको सन्दर्भमा समितिमा छलफल चाहिँ के वर्षौँ गरिरहने हो र एउटा कानुनको बारेमा विगतमा त्यस्ता भए नि अभ्यासहरू होइन मैले आफैले देखाएको छु राष्ट्र ब्याङ्कको गभर्नर हुँदा ब्याङ्क तथा वित्तीय संस्था विधेयक विदेशी विनिमय विधेयकहरू अनि समितिमा वर्षौँ विधेयक लगाएर अनि परिपक्व बनाएर अनि हामी समय खेर फाल्ने कि हामी सबैले छिटो तर परिपक्व काम गर्ने त्यसो हुनाले अहिले चाहिँ समितिहरूले अलि बढी सक्रियता देखाउनु भएकै हो एउटा समितिको बैठक मलाई सम्झना छ हामी 11 बजीदेखि 5 बजीसम्म निरन्तर छलफलमा जुट्यौँ अब कुनै समितिको बैठक 2 घन्टा 3 घन्टा हुँदैन हामी 6 घन्टा 7 घन्टा काम गऱ्यौँ त्यसलाई लिएर हतारो भनेको हो भने अब हामी अलि बढी काम गर्ने अवस्था छैनौँ कि भन्ने अर्थ लाग्न सक्छ तर हामी अहिले यस्तो चरणमा छौँ धेरै काम छिटो गर्नु छ धेरै कानुन बनाउनु छ संसदले यति धेरै कानुन बनाउनु छ भने ती कानुन बनाउनलाई समयको चाहिँ हामीले एकदम उपयुक्त प्रयोग त गर्नु पऱ्यो नि तन्काएर मात्रै राम्रो हुन्छ भन्ने कुरा होइन छलफलको लागि समय पुगेकै हो मजाले पुगे हो यो क्रिटिसिजम चाहिँ पनि चाहिन्छ यस्तो छ भूषणजी अझ राम्रो गर्न सकिन्थ्यो होला अझ राम्रो हुन्छ तर हामीले कानुन बनाएको हो संविधानै त होइन नि कानुनमा परिमार्जन गर्ने व्यवहारमा कार्यान्वयन गर्दै जाँदा आउने समस्याहरू केही त्रुटिहरू केही कुरा अव्यवहारिक हुन गयो भने त फेरि त्यही संसद हो नि त जसले यो विषयमा सच्याउने अधिकार राख्छ त्यसो हुनाले अहिले 100% पर्फेक्ट कानुन कसैले बनायौँ भन्ने हो भने त त्यो अलि अतिशयोक्ति नै हुन्छ संविधान त संशोधन गर्नुपर्छ भनेर आवाज उठिरहन्छ भने होइन कानुनको बारेमा त संशोधन गर्ने ठाउँ त रहन्छ त्यसो हुनाले त्यहाँ सुधारका सम्भावना गुन्जायस छैनन् भन्ने कुरा होइन तर छलफल चाहिँ यसलाई पर्याप्त भएको मान्नुपर्छ हामीले अब यो लगानी समेटकै पूर्व सन्ध्यामा भइरहेको कुराकानी भएकोले अब अर्को एउटा जनसाधारणमा पनि अलिकति इन्ट्रेस्ट ज्यादा भएको रिप्याट्रिएसन अफ इन्भेस्टमेन्ट स्पेसली विदेशी लगानी को मुनाफा र आफ्नो सामा फिर्ताको जुन प्रक्रिया छ त्यो विगतका दिनमा साह्रै झन्झटिलो साह्रै धेरै कन्ट्रोभर्सिजहरूले घेरिएको भन्ने जुन एउटा घणात्मक हेराइ छ नि नेपालप्रति यो इन्भेस्टमेन्ट समिटमा आकर्षित गरिएका इन्भेस्टर्सहरूलाई अब यो तपाईँहरूले सोच्नुभएको जस्तो झन्झटिलो प्रक्रिया छैन रिप्याट्रिएसनमा भनेर सरकारका तर्फबाट कसरी विश्वस्त बनाउन चाहनुहुन्छ अब अर्को एउटा जनसाधारणमा पनि अलिकति इन्ट्रेस्ट ज्यादा भएको रिप्याट्रिएसन अफ इन्भेस्टमेन्ट स्पेसली विदेशी लगानीको मुनाफा
र आफ्नो सामा फिर्ताको जुन प्रक्रिया छ त्यो विगतका दिनमा साह्रै झन्झटिलो साह्रै धेरै कन्ट्रोभर्सिजहरूले घेरिएको भन्ने जुन एउटा घणात्मक हेराइ छ नि नेपालप्रति यो इन्भेस्टमेन्ट समिटमा आकर्षित गरिएका इन्भेस्टर्सहरूलाई अब यो तपाईँहरूले सोच्नुभएको जस्तो झन्झटिलो प्रक्रिया छैन रिप्याट्रिएसनमा भनेर सरकारका तर्फबाट कसरी विश्वस्त बनाउन चाहनुहुन्छ वा सकिने अवस्था छ म तपाईँलाई विगतकोबाट अनि के यथार्थ थियो भन्न चाहन्छु लगानीकर्ताले आफ्नो लगानी ल्याएपछि सम्बन्धित ठाउँमा सम्बन्धित उद्योग व्यवसाय के गर्ने हो त्यहाँ दर्ता गराउँछ विदेशी विनिमय कारोबार गर्ने हो भने ल्याएको पैसा नेपाल राष्ट्र ब्याङ्कलाई सूचना दिन्छ जसले नेपाल राष्ट्र ब्याङ्कलाई विदेशी विनिमयको कारोबार भएको सूचना दिएर कारोबार गरेका हुन्छ त्यसको रकम फिर्ता लान कुनै समस्या विगतमा पनि थिएन अहिले पनि होइन तर जसले बिना सूचना लगानी गर्यो राष्ट्र ब्याङ्कमा रेकर्ड छैन अनि उसले रेकर्ड माग्छ तिमीले विदेशी मुद्रा ल्याएको हो कि होइन तिम्रो ब्याङ्क भाउचर देखाओ अनि त्यहाँ अर्को समस्या सुरु हुन्छ त्यसो हुनाले त्यो विधि फलो त्यो पछ्याउनु चाहिँ पर्यो नम्बर वान त्यो पछ्याउँदा हिजोको जस्तो दसवटा ठाउँबाट स्वीकृति लिनु अब पर्दैन अघि मैले भनेको एकद्वार प्रणालीबाट त्यो सुनिश्चित हुन्छ विदेशी विनिमयको स्वीकृति दिने रिप्याट्रिएसनको क्लियरेन्स दिने काम पनि त्यसले गर्छ पहिलो कुरा दोस्रो कुरा सबै प्रकारको आफ्नो लगानी फिर्ता लैजानलाई नेपाल राष्ट्र ब्याङ्क पुग्नुपर्ने व्यवस्थालाई हामीले अब तोड्नुपर्छ विधिवत ढङ्गले लगानी भएको छ र फिर्ता लैजाने हो भने त्यस्तो फिर्ता लैजाने कुरालाई सम्बन्धित वाणिज्य ब्याङ्क मार्फतै लैजान सकिने कुरालाई हामीले अझ व्यवस्थित गर्नु छ अहिले सर्टेन केही एमाउन्टसम्म छ तर त्यसलाई विधिवत ढङ्गले सम्बन्धित ब्याङ्कमा सार्न सकिन्छ तर एकद्वार प्रणाली जुन अघि मैले भनेको त्यसले सिफारिस गरिसकेपछि राष्ट्र ब्याङ्क पनि जानु नपर्ने गरी पनि यो व्यवस्थापन गर्न सकिन्छ तेस्रो कुरा चाहिँ विदेशी विनिमय सम्बन्धी जति पनि रिप्याट्रिएसन सम्बन्धी विषय हुन्छ सम्बन्धित नियमनकारी निकायले लैजान सहमति दिएको छ कि छैन दूरसञ्चारको हो भने टेलिकम अथोरिटी अथवा उद्योग हो भने उद्योगले आफ्नो एउटा स्टेटमेन्ट दिनु पर्यो होइन उसको लगानी भएको थियो भनेर यी कुराहरू चाहिँ हामी खास गरी विनिमय बजारमा आफ्ना केही नियमहरू अहिले पनि कायमै भएकोले ती कुराहरूलाई चाहिँ तुरुन्त सबै हटाइहाल्न सकिँदैन तर त्यही ठाउँबाट त्यही एकद्वार प्रणालीबाट दिन चाहिँ सकिन्छ तर यो भनिरहँदा एउटा कुरो मैले के भन्छु लगानीकर्तालाई भने हाम्रो विदेशी विनिमय ऐनले हाम्रो कम्पनी ऐनले अथवा हाम्रो औद्योगिक व्यवसाय ऐनले विदेशी लगानी र प्रविधि हस्तान्तरण ऐन समेतले गरेको लगानी त्यसको प्रतिफल त्यसको कर्मचारीहरू र कामदारहरूले विदेश लैजाने रकम को सुनिश्चितता गरिनेछ भनेर लेखिएको छ त्यो चाहिँ कानुनत लगानी फिर्ता लैजाने विदेशी विनिमय पाउने सुनिश्चितता छ त्यसमा लगानीकर्ताहरूले इफ बट भनेर सोच्नु पर्दैन प्रक्रियागत सरलीकरण पनि हामी गर्छौँ अब केही ठुला किसिमको इन्भेस्टमेन्टहरू हातमा लिएर बसेका इच्छुक कम्पनीहरूले चाहिँ नि कता कता नेपाल सरकारप्रति नै अलिकति शङ्का व्यक्त गरेको जस्तो पनि अनुभव हामीले बटुलेका छौँ यसैको पूर्व सन्ध्यामा कि कुनै चिज लगानी भएको छ र यदि त्यो पावर सेक्टर हो भनेदेखि पिपिए पावर पर्चेज अग्रिमेन्टका आधारमा जुन पैसा फर्काउनु पर्ने हो त्यो फर्काउने क्यापेसिटी राज्यसँग छ कि छैन भन्ने कुरामा पनि कता कता शङ्का गरेको जस्तो देखियो अर्थमन्त्रीका नाताले त्यस्ता किसिमका इन्भेस्टर्सहरूलाई अलिकति ठिक हो यदि कसैले अहिले 60,000 मेगावाट आजको मितिमा उत्पादन गर्छु र आज म रिप्याट्रिएसन गर्छु भन्यो भने त्यो तर्क ठिक हो कुनै बेला म तपाईँलाई सम्झाउँछु हामीसँग 500 मेगावाट विद्युतको जुन बिक्री हुन्छ त्यसको सेल प्रोसिड विदेश पठाउने विदेशी मुद्रा सञ्चित थिएन त्यतिखेर हाम्रो विदेशी विनिमय सञ्चित हाम्रो चाहिँ 100 अर्ब पनि थिएन होइन अहिले 1,000 हामी चाहिँ लगभग 10 खर्बभन्दा माथि छौँ विदेशी विनिमय सञ्चित भनेपछि मैले 20 वर्ष अगाडिको कुरा गरेँ अब 20 वर्षमा हामी 1 खर्बबाट 20 खर्ब भयौँ भने हाम्रो विदेशी मुद्रा आर्जन गर्ने विदेशी मुद्रा सञ्चय गर्ने क्षमता पनि त बढ्दै जान्छ नि पहिलो कुरा त्यो दोस्रो कुरा हामी अहिले विद्युत आयात गर्दाखेरि भुक्तानी गरिरहेका छौँ विदेशी मुद्रा
भोलि त हामी त्यो आयातलाई विस्थापित प्रतिस्थापित मात्रै गर्ने होइन, निर्यात पनि गर्ने गरी काम गर्दैछौँ नि. उदाहरणको लागि बङ्गलादेशसँग पावर एक्सपोर्टको कुरा भइरहेछ, भारतसँगै पनि अब पावर पर्चेजका चाहिँ कम्पनी पावर कम्पनीहरूले पावर किन्न सक्ने र उनीहरूका पिक आवरको लागि हामीले पावर दिन सक्ने अवस्था छ. त्यहाँ पनि विदेशी मुद्रा हामी कमाउँछौँ. एउटै छलफलको विषय के हुन्छ भने हाम्रो बिजुलीको बजार छिमेकी मुलुक भारत, परिवर्तित विदेशी मुद्रामा हामी पिपिए नगर्ने र परिवर्तित विदेशी मुद्रामा लगानीकर्तालाई फिर्ता दिनुपर्ने, करेन्सी मिसम्याचको विस्थिति आउने बेलाको लागि हामीले गर्नुपर्ने कुरा के हो भने हामीले तेस्रो मुलुकसँग विद्युतको चाहिँ पिपिए गर्दाखेरि परिवर्तित मुद्रामा गर्न सक्छौँ सक्दैनौँ, अथवा छिमेकी मुलुकसँग पनि गर्न सक्छौँ सक्दैनौँ. दोस्रो कुरा, त्यो विद्युत उत्पादन भएर जेनेरेसन भएर त्यसले सिर्जना गर्ने अरू आर्थिक उत्पादनहरू औद्योगिक उत्पादनहरूको निर्यात बढाएर थप विदेशी मुद्रा आर्जन गर्न सक्छौँ सक्दैनौँ. मुख्य कुरा हाम्रो निर्यात क्षमता कति बढाउन सक्छौँ. त्यो विद्युत गुणस्तरीय विद्युत, त्यो भनेको 24 घन्टा अविरल प्राप्त हुने र आवश्यक परेको बेला हामीलाई लोड सेडिङ पनि नहुने र तुलनात्मक रूपमा सस्तो पनि हुने, त्यो भयो भने हाम्रो उद्योग धन्दाले त्यो विद्युत प्रयोग गरेर निर्यातको क्षमता बढाउने र विदेशी मुद्राको आर्जन बढाउने र त्यो तिर्न सक्ने क्षमता पनि बढ्ने. र हामीले आर्जन गरेको जुन बेला विद्युतमा लगानी हुन्छ त्यतिखेर ल्याएको विदेशी मुद्राको सदुपयोग गरिरहने, विदेशी मुद्रा लगानीको बेलामा आउने, त्यसलाई खर्च गर्ने सिद्ध्याइहाल्ने, अनि तिर्ने बेलामा विदेशी मुद्रा नहुने, यो चाहिँ हामीले गर्नु हुँदैन. त्यसो भएको हुनाले अहिले हामी 5 वर्षमा 15,000 मेगावाट भन्दैछौँ नि, त्यो 15,000 मेगावाटको लागि यो विषय ठुलो यो चिन्ताको विषय होइन. यसै पनि हाम्रो विदेशी मुद्रा सञ्चिति करिब 9 महिनाको वस्तु आयात धान्न सक्नेछ, जुन भनेको दक्षिण एसियामा एकदमै सहज स्थिति हो. यसलाई चाहिँ एकदम सहज र चाहिँ खुकुलो रूपमा भन्ने देशको आर्थिक यथार्थलाई सम्झिएर वा प्रश्न गरेर आतिनुपर्ने अवस्था पर्दैन. अहिले 15,000-20,000 मेगावाटको विद्युत उत्पादन गर्दाखेरि यो स्थिति आउँदैन. हामी 5 वर्षपछि रिभ्यू गरौँला नि यो विषयमा फेरि, अहिले त्यसको लागि जाने बेला भएको छैन. अब अर्को एउटा उत्सुकता भनेको अहिले 600 चान्चुन विदेशी लगानीकर्ताहरूको दर्ता भए, 200 चान्चुन नेपालीहरू पनि दर्ता भएका छन् भनेर भन्नुभयो. अब यसको ग्लोबल डिस्ट्रिब्युसन गर्ने हो भने भारतबाट कति छन्, चिनबाट कति छन्, बेलायत, जापान, अन्य युरोपियन मुलुकबाट कति छन्, अमेरिकन इन्ट्रेस्ट कस्तो छ, यसको एउटा होइन. अहिले मसँग मुलुकगत रूपमा सबै विवरण त छैन, किनभने करिब 40 मुलुकका सहभागी छन्. त्यसकै वर्णन गर्न थाल्यो भने फेरि तपाईँको समय पनि सिद्धिन्छ. तर म तपाईँलाई के भन्छु भने 350 देखि अलिकति बढीको सङ्ख्यामा छिमेकी मुलुक चिन र भारतबाटै छन्, स्वाभाविक पनि हो. सबैभन्दा बढी चिनबाटै हो, त्यसपछि भारतबाटै हो. युरोपियन बजारमा बाट हामीले अत्यन्त ठुलो लगानीको अपेक्षा गर्दैनौँ, किनभने युरोपियन अर्थतन्त्र म्याच्योर्ड भइसकेको छ र चाहिँ लगानीकर्ताहरूको आफ्नै एक किसिमको दृष्टिकोण पनि हुनसक्छ. त्यसले गर्दा हामीले मूलत एसियाली मुलुकहरूबाटै अपेक्षा गरे हौँ, जस्तो दक्षिण पूर्वी एसियाली मुलुकहरू, अब चाहे त्यो मलेसिया होस् या सिङ्गापुर होस् या अहिले पछिल्लो चरणमा उदयमान म्यानमारै किन नहोस्, भियतनाम, ती मुलुकहरूबाट उल्लेख्य रूपमा लगानीको आएको छ. युरोपियन मुलुक र अमेरिकन मुलुकबाट करिब करिब 50 जतिको सहभागिता होला भन्ने मलाई लाग्छ. अब क्षेत्रहरूका बारेमा इन्ट्रेस्ट केमा छ, इन्भेस्टमेन्ट इन्ट्रेस्ट केमा छ? सबभन्दा धेरै जलविद्युतमा. जलविद्युतमा मलाई लाग्छ 1/4 जति उनीहरूको चाहिँ एक किसिमको भन्ने हो भने आकर्षण चाहिँ जलविद्युतमा देखिन्छ. त्यसपछि स्वाभाविकले पर्यटन हो, होइन, पर्यटनमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जुन किसिमको सकस हामीले देखिरहेका छौँ नि, हाम्रो आफ्नै आन्तरिक रिसोर्सेसबाट कतिपय राष्ट्रिय महत्त्वका परियोजनाहरूलाई पनि काम गर्नलाई सुरु गर्नका लागि समय लाग्ने, समय लागे पनि टाइममा नसकिने, गुणस्तर नहुने, यस्ता किसिममा पूर्वाधार विकासमा इन्ट्रेस्ट देखिएको छैन? होइन, यस्तो हुन्छ,
पूर्वाधार पनि यो निजी लगानी भनेको कस्तो हो भने नाफा कमाउने लगानी हो क्या यसलाई हामीले चाहिँ अरू सरकारी लगानी अब नाफामूलकमा कहाँ कहाँ आउँदैछन् म त्यहाँ भन्छु जस्तो एयरपोर्टमा उहाँहरूको इन्ट्रेस्ट छ होइन लगानीको लागि उत्सुकता देखाइरहनु भएको छ सम्भवतः हामीले पस्केका आयोजनाहरूमा पनि पर्यटन पूर्वाधारमा धेरै छन् त्यसमा एयरपोर्टै मुख्य हुन आउँछ होटलहरू पनि छन् दोस्रो पूर्वाधार भनेको चाहिँ सहरी पूर्वाधार हो सहरी पूर्वाधारमा चाहिँ व्यावसायिक रूपमा लगानी गरेर नाफा पनि कमाउन सकिने हुन्छ जस्तो मेट्रो होइन जस्तो सोलिड वेस्ट म्यानेजमेन्ट यिनीहरू चाहिँ फेरि लगानी गरेर नाफा कमाउन सकिने हुन्छ त्यसै गरी यो सार्वजनिक यातायात यो बस सर्भिसहरू बिआरटी भन्छौँ नि हामी बस ऱ्यापिड ट्रान्जिट यस्ता कुराहरूमा पनि जान सकिन्छ अलिकति केबल कारहरूमा पनि जान सकिन्छ जुन मुनाफाको हिसाबले पनि निक्षेत्र आकर्षित हुन्छ त्यसपछि गएर अलिकति पूर्वाधारमै चाहिँ रेलवे अलि लामो समयसम्म प्रतिफल खोज्ने कम्पनीले हो भने रेलवे पनि उपयुक्त हुन्छ हामीले त पूर्व पश्चिम रेलवेदेखि अरू धेरै रेलवेहरू पनि राखेका छौँ यी पूर्वाधारभित्रै परे त्यसो हुनाले पूर्वाधार आयोजना हामीले राखेका छौँ तर विशुद्ध सामाजिक मात्रै सेवा दिने किसिमका पूर्वाधार सेवा हुन्छन् नि त्यहाँ छैन जस्तो म उदाहरणको लागि शिक्षा स्वास्थ्यको कुरा गरौँ शिक्षाको पूर्वाधार भनेर हामीले हाई स्कुल बिल्डिङ त कसैले बनाइदिँदैन तर उच्च स्तरीय पोलिटेक्निकहरू चलाउने उच्च स्तरीय चाहिँ साइन्टिफिक एन्ड टेक्नोलोजिकल युनिभर्सिटी कसैले खोल्ने कुरा गर्यो भने होइन त्यहाँ हामी दिन्छौँ त्यसै गरी स्वास्थ्य चौकी स्वास्थ्य केन्द्रमा त कसैले लगानी गर्दैन त्यो त एनजिओ एप्रोच अथवा सरकारको एप्रोच मात्रै हुने भयो तर विशेषीकृत अस्पताल सेवाहरू दिने त्यस्ता किसिमका अस्पतालहरू स्थापना गर्ने कुराहरूमा फेरि हामीले लगानी खुला गरेका छौँ त्यसो हुनाले सामाजिक पूर्वाधार भौतिक पूर्वाधार दुइटैमा हो तर मुनाफाको हिसाबले सम्भाव्य हुने ठाउँमा आउन सकिने एउटा दोस्रो कुरा कुनै आयोजना त्यसरी सम्भाव्य हुँदैन भने पनि हामीले ऐनले के व्यवस्था गरेका छौँ भने यो भायबिलिटी ग्याप फन्डिङ भन्छ नि कुनै व्यावसायिक रूपमा सम्भाव्य हुनलाई अलिकति पैसा थप्यो भने पुग्छ भने त्यो सरकारले हालिदिएर व्यावसायिक बनाउन सकिन्छ भने त सरकारको थोरै लगानीले धेरै ठुलो काम भयो नि त त्यसरी पनि जान खोजेका छौँ त्यसैले पूर्वाधारमा चाहिँ टक्कै सोझै निजी क्षेत्रको मात्रै लगानीले उसले मात्रै गरेर प्रतिफल आउने भन्दा पनि सरकारको पनि सहभागिता र सरकारको पनि योगदान र अनि त्यसपछि चाहिँ मुनाफा बाँड्ने त्यसरी जान खोजेका छौँ त्यसो हुनाले पूर्वाधारमा पनि केही दर्जन आयोजनाहरू त्यो हामीले एक घन्टी बजाउन थालिसक्नु भएछ हिजो लगानी बोर्डमा मैले सुने अनुसार धेरैले इच्छा प्रकट गरेर बुकिङ गर्न थाल्नु भएको छ तर हामी आयोजनालाई अक्सन गर्ने कि आयोजनामा सम्पूर्ण इन्ट्रेस्ट हेरेर ती इन्ट्रेस्ट गर्नेमध्ये कोसँगको चाहिँ बढी आकर्षक रहन्छ मुलुकलाई कसले चाहिँ बढी विश्वसनीय ढङ्गले काम गर्न सक्छ भन्ने त्यो आधारबाट मात्रै जाने भनेर अहिले नै हामी यो अक्सन चाहिँ गरिहाल्ने पक्षमा छैनौँ तर धेरै चाख राखेर यो आयोजना हामी लिन चाहन्छौँ भनेर घन्टी चाहिँ बजाइसक्नु भएको छ अब अर्को कुरो यतिका फ्यानफेयर छ राजधानीमा सडकहरूमा स्वागतद्वारहरू पनि देखिन्छ सरकार दत्तचित्त भएर लागेको जस्तो देखिन्छ इन्भेस्टमेन्ट फोरम सञ्चालन गर्नका लागि वा यसलाई होस्ट गर्नका लागि र वैदेशिक इन्भेस्टर्सहरूको पनि लर्को लागेको यहाँले सुनाइहाल्नुभयो सबै इन्ट्रेस्टहरू सबै चिज नेपालको लङ टर्म डेभलपमेन्टका लागि अहम भूमिका खेल्ने किसिमका इनिसिएटिभ्सहरू हुन् तर नेपालको यथार्थ हेर्ने हो भने हामीले ठुलै बन्दुकसँग गाँसिएको राजनीति बिसायौँ भनिरहँदाखेरि बन्दुक र भायोलेन्ससँग गाँसिएको राजनीति अझै पुतपुताइरहेको अनुभव पनि नेपालले यसैको ब्याकड्रपमा गरिरहेको छ सुरक्षाको स्थिति तपाईँले अहिले परिकल्पना गर्नुभएको लगानी समेत र त्यसपछि हुने लगानीका सम्भावनाहरूलाई कतिको सहायक सिद्ध हुन्छ वा यसले घातक रोल खेल्नेछ होइन हामी केही कुरामा संवेदनशील भएकै हौँ केही विदेशी लगानीका आयोजनालाई लक्षित गरेर जुन किसिमको विस्फोट गराइयो होइन त्यसले मानवीय क्षतिसम्म पनि भयो कतिपय अवस्थामा त्यसको सरकारले निन्दा गरेको छ र त्यस्तो गतिविधिलाई हामीले निरुत्साहित गर्ने होइन प्रतिबन्ध लगाउने त्योसँग सम्बन्धित समूहलाई नै प्रतिबन्ध लगाउने काम सरकारले गरिसकेको छ पहिलो कुरा अब प्रतिबन्धित गराए पनि त्यस्ता घटनाहरू नघटुन् भन्नको लागि पहिले त
सबै नेपालीलाई यो लगानी सम्मेलन सफल पार्नको लागि जसको लाभ तपाईँ हाम्रै छोराछोरीले पाउँछन्, भोलि काम पाउँछन्, सम्मान पाउँछन्, मुलुकभित्र काम गरेको इज्जत पाउँछन्, त्यो अवसरलाई कसैले पनि भाँड्ने प्रयास गर्नुहुन्न भन्ने आह्वान पनि हो पहिलो कुरा। तर यतिले पनि नपुग्दाखेरि हामीले औद्योगिक सुरक्षा बल जुन गठन गरेका छौँ र ठुला पूर्वाधार आयोजनामा हामीले सशस्त्र प्रहरी अथवा नेपाली सेना नै राख्ने गरेका छौँ, त्यसलाई पनि हामीले बढी परिचालन गर्नुपर्दछ र त्यो कहिलेकाहीँ परियोजनाले त्यसको लागत हिस्सा पनि बेहोर्छ फेरि होइन, उसलाई सुरक्षा दिए बापत अलिकति कस्ट सेयरिङ पनि हुन्छ, त्यसरी पनि हामी जान खोजेका छौँ। त्यसो हुनाले भौतिक सुरक्षा सुरक्षा निकायबाट दिने, राजनीतिक रूपमा त्यस्तो गतिविधि नहोस् भनेर नगर्न आह्वान गर्ने, गर्नेलाई कानुनको दायरामा ल्याउने र सरकारले बढी जिम्मेवारीपूर्वक लगानीकर्तालाई सुरक्षा दिने कुरा एउटा भयो। लगानीको सुरक्षाको अर्को पाटो के हो भने उहाँहरू मुलुककै जोखिम हेर्न चाहनुहुन्छ, सोभरेन रिस्क कति छ भन्ने चलन हुन्छ। कुनै मुलुकमा लगानी गर्न जाँदा पोलिटिकल, सोसल, कल्चरल, इन्भाइरोमेन्टल सबै आस्पेक्ट हेर्ने चलन पनि हुन्छ। भन्दा नेपालको साख कति छ त, क्रेडिबिलिटी कहाँ छ भन्दा हामीले क्रेडिट रेटिङ गराउन पनि खोजिरहेका छौँ। केही महिनाभित्र हाम्रो क्रेडिट रेटिङको पनि प्रक्रिया अहिले सुरु हुँदैछ र केही समयमा त्यो आउँछ पनि। नेपाल तुलनात्मक रूपमा कम जोखिम भएको र चाहिँ हाम दक्षिण एसियाली मुलुकहरूको तुलनामा त्यति नराम्रो नहुने, बरु राम्रै हुने भने प्रारम्भिक अनुमानहरू गरिँदैछ। विज्ञहरूले हामीलाई त्यो अङ्क आँकडा तथ्याङ्कसहित बताउनु पनि भएको छ। त्यसो हुनाले मलाई के लाग्छ भने त्यस्तो जोखिमहरूलाई हामीले मुलुककै जोखिमको रूपमा पनि बुझ्नुपर्छ र त्यसलाई मिलाउनु पनि छ। परियोजनागत रूपमा कुनै लक्षित परियोजना छ भने त्यसलाई थप विशेष सुरक्षा दिन पनि हामी लाग्नुपर्दछ र यी मुद्दालाई राजनीतिक तहमा पनि बुझ्ने गरी हामीले चाहिँ सम्बोधन गर्ने गरी सरकार पनि र लार्जर पिक्चर यहाँले बताउनु भएको जस्तो भयो। तर अहिले छापाहरू पढ्दा, समाचारहरू सुन्दा, हेर्दा अनौठा किसिमका समाचारहरू सतहित भइरहेका छन्। सरकार भनिरहेको छ कुनै नेपाली पोटेन्सियल लगानीकर्ता भनौँ न, कसैले चन्दा मागेर चन्दा दिस तँलाई कारवाही गर्छु, प्रतिबन्धित समूह चाहिँ नि हामीलाई चन्दा दिनुहोस् भने तँलाई कारवाही गर्छु, त्यो एउटा साधारण कुराले नै त्रसित बनाइरहेको नेपालको अहिलेको ग्राउन्ड रियालिटीलाई। अब यो जेनेरिक सुरक्षाको प्रत्याभूतिले कतिको सहयोग पुऱ्याउँछ? होइन, जेनेरिक मात्रै होइन, परियोजना स्पेसिफिक पनि हामी सुरक्षा दिन्छौँ भनिरहेका छौँ। अहिले औद्योगिक सुरक्षा बल भनेको त त्यही हो नि, ठ्याक्कै परियोजना स्थलमै सुरक्षा दिने हो नि। त्यसो हुनाले हामीले यदि हामीलाई कसैले जबरजस्ती चन्दा उठाउने या धम्की दिने कुरा गरिरहेछ भने सरकारले सूचना त पाउनु पर्यो र सरकारले आफ्नै सूचना प्रणाली पनि राख्छ, त्यो बेग्लै कुरो हो। तर परियोजनाले त्यसरी कसैले हतोत्साहित गरेको अथवा एक किसिमले भन्यो भने धम्क्याएको छ भने सरकारलाई जानकारी त हुनु पर्यो, सरकारले थप सुरक्षा दिने प्रबन्ध तत्कालै गर्छ। यो भयो। अर्को कुरा के हो भने हामीले व्यवसाय सञ्चालन गरिरहँदाखेरि कुनै असन्तुष्टि हुने गरी खास गरी स्थानीय तहसँग सम्बन्धित, स्थानीय सरकार समुदायहरूसँग सम्बन्धित, सरकारवालाहरूसँग सम्बन्धित विषय हुन्छ नि, स्थानीय जनताहरूसँगको सहकार्य, किनभने परियोजनाको लागि चाहिँ स्थानीय जनता नै कुशन हो, उहाँहरूले नै प्रतिरोध गर्नुहुन्छ। कतिपय आयोजनामा त्यस्तो भएको पनि छ, यो आयोजना हामीलाई चाहिन्छ, यसलाई कसैले चाहिँ त्रसित गराएर भगाउन खोज्छ भने हामी रोक्छौँ, छेक्छौँ भन्ने समुदायको भूमिकालाई पनि अझ बढी प्रभावकारी बनाउनेतर्फ हामी लाग्नुपर्छ, लागिरहेका पनि छौँ। त्यसो हुनाले पहिलो त परियोजना सञ्चालन गर्दाखेरि स्थानीय द्वन्द्व हुने गरी चाहिँ हामी जानु हुँदैन। स्थानीय रूपमा द्वन्द्व भयो भने त्यहाँ अर्कोले खेलिदिन्छ, त्यस्तो पनि बुझ्नुपर्छ। अब अर्थमन्त्रीज्यू जाँदा जाँदै अहिले एउटा राष्ट्रिय अभिष्ट बोकेको जुन सम्मेलनको आयोजना सरकारका तर्फबाट भइरहेको छ, यसले राष्ट्रिय चरित्र अझ सङ्घीयतामा गइसकेको मुलुक, यो एउटा सङ्घीय सरकारको मात्रै परिकल्पना र इन्भल्भमेन्टले पार लाग्ने किसिमको सम्मेलन हो कि यसले प्रादेशिक र स्थानीय सरकारहरूलाई वा सरकारहरूसँग गाँसिएका स्टेक होल्डर्सलाई पनि आकर्षित गर्नलाई अलिक कता सरकार चुकेको हो कि भन्ने एउटा त्रास, डर, क्रिटिसिजम पनि सुनिएको छ। अपोजिसनलाई त झन् एकदम एट बे नै राखेर यो चाहिँ काम गरियो रे भन्ने पनि सुनिन्छ। अब यसलाई चाहिँ नि कसरी एउटा राष्ट्रिय चरित्र दिइएको छ यो सम्मेलनलाई भन्ने विश्वास चाहिँ कसरी दिलाउनु? धन्यवाद, तपाईँले यो धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
पहिलो कुरा त अहिले हामीले जुन 70-71 आयोजना भनिरहेका छौँ त्यो प्रकारान्तरले 75 पनि पुग्न सक्छन्। ती आयोजनाहरूको छनौटमा त्यो सम्बन्धी सूचना जानकारी अथवा विस्तृत विवरण माग्नमा स्थानीय तहदेखि प्रदेशसम्मको सहभागिता छ। महानगरपालिकाहरू, नगरपालिकाहरू, स्थानीय तह र प्रदेशहरूले पनि आफ्आफ्नो योजना पठाउनु भएको छ। पहिलो कुरा त्यो सहभागिता त्यो। दोस्रो कुरा, यो समिटमा प्रदेशका मुख्यमन्त्रीहरू पनि सहभागी हुँदै हुनुहुन्छ, यो उहाँहरूको पनि हो। तेस्रो कुरा, प्रतिपक्षीहरू, प्रतिपक्षी दललाई हामीले यसबारे जानकारी दिएका छौँ, उहाँहरूलाई लगानी सम्मेलन सफल पार्नलाई सहयोग मागेका छौँ, उहाँहरूको उपस्थितिको लागि आह्वान गरेका छौँ। अब को मान्छेको रजिस्ट्रेसन गर्ने, कुन मान्छेलाई गर्ने नगर्ने, यो तपसिलको कुरामा उहाँहरूलाई अल्म ल्याउनु हुँदैन, यो त हामीभन्दा पनि तल ब्युरोक्राटिक लेभलमा गर्ने कुरा हो। त्यसमा प्रतिपक्षलाई हामीले संलग्न गराउन कति उपयुक्त हुन्छ, आवश्यक छ छैन, तर नीतिगत रूपमा हामी एउटा उहाँहरूको पनि उपस्थिति, उहाँहरूको पनि यसलाई सदिच्छा र यो सफल पार्नको लागि सहयोग हामीले आह्वानै गरेका छौँ। त्यसअनुसारको उहाँहरूको सहभागिता हुन्छ, यसमा हामी सुनिश्चित छौँ। हस् त अर्थमन्त्रीज्यू, यो सम्मेलनका लागि तपाईँ मार्फत सरकारलाई र अन्य सबै लगानीकर्ताहरू, स्वदेशी विदेशी लगानीकर्तालाई फर ग्रेट डेलिबरेसन शुभकामना दिँदै फेरि चाँडै भेटघाट गर्नेछौँ। हस् हस् धन्यवाद, धेरै धेरै धन्यवाद।